हेलो गाइज वेलकम ब्याक टु द च्यानल इफ यु आर न्यू टु दिस च्यानल बी युर टु सब्सक्राइब द च्यानल एन्ड हिट द बेल आइकन आज हामी कुरा गर्न गइरहेका छौँ भर्खर रिलिज भएको लोकी ट्रेलर्सको बारेमा मार्बलको आई गेस यो मोस्ट एन्टिसिपेटेड सिरिज नै हो म चाहिँ एकदमै एक्साइटेड छु यो सिरिजको लागि आज चाहिँ मैले यस ट्रेलरमा लुकेका स्टेक्स अनि के कहानी होला त यस सिरिजको अनि विभिन्न क्लिप्सहरूको अर्थ के हो त भन्ने कुरालाई समेटेर यो भिडियो बनाएकी छु ट्रेलरको सुरुमा एकजनाले लोकीलाई पक्रेर पोर्टलबाट लगेको देखिन्छ यो सायद त्यसपछिको सिन हुनुपर्छ जब टेसरा चोरेर लोकी एउटा डेजर्टमा पुगेको थियो तब ब्याकग्राउन्डमा लोकीले भनेको हुन्छ कि आई नो दिस प्लेस टाइम किपर्स हेभ बिल्ड क्वाइट द सर्कस तब लुकीको ड्रेसमा टिभीएको लोगो देखिन्छ आखिर के हो त टिभीए भनेको टिभीए अर्थात् टाइम भेरिएन्स अथोरिटी यो एक त्यस्तो एजेन्सी हो जसले मल्टिभर्सका वास्तविकतालाई अवलोकन गर्ने गर्दछ अनि टेम्पोरल इन्टरफरेन्सलाई कमभन्दा कम कम गर्दछ यिनीहरूको काम गर्ने क्षेत्रलाई नल टाइम जोन डाइमेन्सन भन्दछ जो समय समयकालभन्दा पर रहेर काम गर्ने गर्दछ यस एजेन्सीका अरू एडमिनिस्ट्रेटर्समा मिस्टर मुभियस एम मोभियसको क्यारेक्टरलाई ट्रेलरमा दर्शाइएको छ टिभीएले अनिगिन्ती क्रोनोमोनिटर्स प्रयोग गर्दछ जो कम्प्युटरमा हेरेर समयकालका विभिन्न घटनाहरूलाई अवलोकन गर्दछन् अनि त्यही सिनमा कोर्टरुममा जज र बोना रेन्सलेयरलाई देखाइएको हुन्छ कमिक्समा चाहिँ क्याङ द कन्क्वेयरले रेन्सलेयरलाई मन पराएको हुन्छ सो so, आउँदो एपिसोड्सहरूमा क्याङ द कन्क्वेयरलाई पनि देखिने सम्भावना छ अनि त्यो कोर्टरुमका ब्याकग्राउन्डमा तिनवटा ठुला अनुहारहरू देखिन्छन् जुन सायद द लिभिङ ट्रिब्युनल कस्मिक डायटी जजका अनेकौँ अनुहारहरू अनि अनेकौँ व्यक्तित्वलाई सम्बोधित गर्न खोजिएका होलान् अर्को सिनमा लोकी एउटा रुममा देखिन्छ जहाँ टिभी टिभीएका एउटा अफिसरले लोकीलाई मोटो पेपरको बन्डल दिएर आफूले भनेको शब्दहरू हुन् भने साइन गर्न भन्दछ यसबाट के बुझ्न सकिन्छ भने टाइम किपर्सहरूले डबल चेक गर्न खोजिरहेका छन् कि आखिर लोकीले भनेका कुराहरू आखिर वास्तविकतामा भयो कि भएन भनेर अनि अर्को सिनमा मोभियसले भन्छ कि लोकीले टेसराक्ट उठाएर वास्तविकतालाई तोड्ने काम गर्यो यहाँ कुरा भइरहेको छ एभेन्जर्स इन गेमको जहाँ एभेन्जर्सहरू जब टेसराट फिर्ता लिन गएका हुन्छन् तब म्यानको हातबाट टेसराट भएको ब्रिफकेस चिप्लिन्छ अनि लोकीको हातमा पुग्दछ मुभी यसले लोकी भागेको सिन देखाउँछ अनि अर्को मोनिटरमा रियालिटीका सिधा धर्सा बाङ्गिएको अनि त्यसबाट अनेकौँ हाँगाहरू पलाएको देखिन्छ अनि कुनै हाँगाहरू जोडिन खोजेको जस्तो पनि देखिन्छ यो धर्सा जालो जस्तो बन्न खोजेको देखिन्छ यसको अर्थात् लोकीले टेसराक्ट उठाएर गायब हुनुले अनेकौँ रियालिटिजहरू बनाइदिएका छन् जसलाई भनिन्छ अल्टरनेट टाइमलाइन यदि यी हाङ्गाहरू अर्थात् रियालिटिजहरू एकअर्कासँग जुत्न पुगे भने विश्व सर्वनाश हुन सक्ने हुन्छ हो यही समस्यालाई सुधार्न टिभीएलाई लोकीको मद्दत चाहिएको हुन्छ आखि इन गेमले थ्यानोसलाई रोके पनि समयको छेडखानी गरेको कारण अर्को ठुलो समस्या निम्ताएको बुझिन्छ अनि फेरि अर्को पोर्टलबाट लोकी मुभी अनि टाइम अफिसर्सहरू कहीँ गइरहेको देखिन्छ तब लोकीको ड्रेसमा पछाडिपट्टि भेरिएन्ट लेखिएको हुन्छ अर्को सिनमा एउटा हुड लगाएको मान्छेले फाइट गरेको जस्तो देखिन्छ जो सायद अर्को रियालिटीको लोकी हुनुपर्छ लेडी लोकी हुनुपर्छ अथवा क्याङ द कन्क्वेरर अनि अर्को सिनमा पृथ्वी ध्वस्त भएको जस्तो देखिन्छ सायद यो अनेकौँ रियालिटिजहरू जुधेर भएको होला अनि लोकीको फाइट सिन पनि देखिन्छ अनि लोकीले म अभियसलाई भन्छ कि इट इज अर्डरेबल द्याट यु थिङ्क यु कुड पोसिब्ली म्यानुपुलेट मी बट आई एम टेन स्टेप्स अहेड अफ यु भनेपछि यो सिरिजमा हाम्रो गड अफ मिसिफको पुरानो अन्दाज पनि फेरि देखिन्छ अनि अर्को सिनमा लोकीको ब्लेजरमा ब्याज लगाइएको जस्तो देखिन्छ सायद यो प्रेजिडेन्ट इलेक्सनको लागि होला यो अर्को रियालिटीको सिन हुनुपर्छ अनि म अभियसली भन्छ लोकीलाई आई हेभ सिन अलमोस्ट एभ्री मोमेन्ट फ्रम ए इन्टायर लाइफ यसको मतलब कि लोकीका जीवनमा भएका कुनै कुनै घटनाहरू समयकालभन्दा बाहिर भएका हुन्छन् जुन भनेको कुराको डकुमेन्ट साइन गर्ने कुरालाई पनि अर्थाउँछ अनि अर्को एयरप्लेनवाला सिन देखाइएको हुन्छ जुन ट्रेलर वानमा पनि दर्शाइएको थियो चर्चित केस डिबी कुपरको कहानीलाई लोकीको यस सिरिजमा जोड्न खोजिएको छ लोकी, खो लोकी पैसा भएको ब्रिफकेस लिएर प्लेनबाट हाम फाल्छ अनि बाइफ्रोस्टको सवारी गर्दछन् त्यति बेला पैसाका नोटहरू भुइँमा खस्छन् जुन पछि पुलिसले भेटाउँछ तर त्यो मान्छे कहिले पनि भेटिन्न आखिर त्यो मान्छे लोकी नै रहेछन् भन्ने कुरालाई दर्शाउन खोजिएको छ अर्को सिनमा लोकी एक केटी मान्छेसँग बसिरहेको हुन्छ जुन झलक्कै हेर्दा नतासा लागे नि सायद लेडी लोकी अथवा इन्च्यान्ट्रेस हुनुपर्दछ अनि अन्त्यमा लोकी शब्दका अक्षरहरूका डिजाइनहरू बद्लिँदै दे गरेको देखिन्छ जसले बद्लिँदो वास्तविकता अल्टरनेट टाइम लाइनलाई दर्शाउन खोजेको हो, हो यो ट्रेलर हेर्छ म त निकै एक्साइटेड छु तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नु है Azukuti like, Hey guys, if you like this video, please like share and subscribe the channel. Thank you.